हुने स्वतन्त्र निकायले छानबिन गर्छ, त्यसमा झेकेका दसी प्रमाण राख्छ र मुद्दा दायर गर्छ। ऊ भ्रष्टाचारमा के माग गर्छ भने समानुपातिक प्रतिनिधित्व, खोइ भ्रष्टाचार, खोइ माधव नेपाल त्यहाँ राखे। माधव नेपाल नराखिकन पनि हुन्छ त भ्रष्टाचारमा, खोइ विष्णु पौडेल राखे, त्यो नराखिकन हुन्छ त। तथ्य र प्रमाणले जे भन्छ त्यही राख्ने होला नि त स्वतन्त्र निकायहरू। अदालत त हाम्रो स्वतन्त्र छ र हामीले भनेका छौँ अदालतबाट उहाँहरू निर्दोष भएर आएपछि कुरा त सकियो। अभियुक्त हुनु र अपराधी हुनुमा त भिन्नता छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अपराधी हुनु र अभियुक्त हुनुमा भिन्नता छ नि। अभियुक्त त के हुन्छ र मेयरले 4 करोड खाइदियो भने, आज अघि मैले भने म त 12 अर्ब खाएको, पहिले 7 अर्ब, हिजो फेरि निकाल्यो खाने कति अर्ब, यहाँ 60 करोडको कुरा छ होइन, जतिसुकै करोड होस्। मलाई के थाहा छ भने मैले आन्दोलनलाई धोका दिनुहुन्न, मैले वर्गलाई धोका दिनुहुन्न र म भोलि कमरेडहरूसँगै बाँच्नु पर्दछ र मेरा पल पलमा पछ्याउने अरूहरू पनि छन्। त्यसो भइसकेपछि त्यसको पुष्टि हुनु पर्यो नि, प्रमाणित हुनु पर्यो नि, आरोप लाग्न सक्छ नि। अनेकौँ अहिले त प्रविधि पनि अनेक थरी छ, टिकटकदेखि साँच्चै पनि 4 वटा करोड जोड्ने, अहिले पनि हामी करोड करोडको कुरा गरिरहेका छौँ। 60 करोड भन्नुभयो, उहाँले 30 करोड भन्नुभयो, अब 30 दिने कि 60 दिने, कति दिने, यो त छ करोडकै कुरा हुन्छ। त्यसो भइसकेपछि अरबको पनि कुरा होला नि, कहिले जतिसुकै 60 करोड 70 करोड 75 करोड 12 अर्बबाट घटेर करोडमा आएछ, किन चिन्ता गर्नुहुन्छ, अर्बबाट करोडमा आएछ त्यो पनि केही भएन। तर मैले के हुन्छ भने म माथि कुनै कुरा लाग्यो भने मैले पुष्टि गर्न सक्नुपर्छ, मैले त्यसबाट चोखो उत्रिन सक्नुपर्छ, म ढुक्क बनाउन चाहन्छु। मेरो कुरामा मात्रै होइन, नेकपाको एउटा खास चरित्र छ, भ्रष्टाचार उनले अस्वीकारै गर्दै आएको छ नि त। त्यो स्कुलिङबाट आइसकेपछि त्यसको नेता कार्यकर्ताहरूले भ्रष्टाचार गर्छन् भन्ने कुरा र गर्नुपर्छ भन्ने कुरा आफैमा न्यायोचित तार्किक हुँदैन। यदि कसैले गरेछ मान्नुहोस् मैले गरेछ, यसको जवाफदेही त पार्टीले भोग्नु, मैले भोग्नुपर्छ। कुन निकायबाट मैले चाहिँ शुद्धताको प्रमाणपत्र पाउनुपर्ने हो, त्यहाँ लिनुपर्ने कुरा त्यही हो। अभियोगको घरमा तर्सेर हिँड्नुपर्ने, कुनै डराएर हिँड्नुपर्ने, खुट्टा कमाएर हिँड्नुपर्ने, त्यो पनि छैन, खाएको गीत लाग्छ नखाएको कुरा त के थियो, खाएको रहेछ भने भइहाल्छ नि, क्या आरोप मात्रै लगाएको छ भने त त्यो त अर्को कुरा भयो। हो त्यहाँनिर के छ, अरू नै कुरा होला नि, अरू नै चिजहरूको संयोजन होला नि, त्यसरी पनि हामीले हेर्नु। त्यसो भएको हुनाले हामी बहुत ठिक दिशामा गइरहेका छौँ, बालुवाटार मात्रै होइन अरूको पनि गरेका छौँ। हिजो हामीले यी तलको पनि गर्ने भनेर आज खिराको पनि गरेको, फिर्ता रसुवाको पनि गरेको, 1 वर्षमा 400 बिघा जति गरे, फेर फेर ठिकै छ। अब यी सबैमा हामी नै मिसिनु पर्ने, नेकपा मिसिनै पर्ने, नेकपा नभइकन त्यो हुँदैन भन्ने कुराले हुँदैन। त्यस मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विकासको कुरा के हो, जब विकासको कुरा हुन्छ यहाँ पनि के अरे बजेट त चाहिन्छ, बजेटहरूको प्रबन्ध गर्नको निम्ति हाम्रो स्रोत र साधनको पनि अभाव छ। यो मान्नु पर्छ, स्रोत र साधनको अभाव भएपछि हामीले आन्तरिक स्रोत पनि परिचालित गर्नु पर्यो, निजी क्षेत्रलाई पनि परिचालित गर्नु पर्यो, वैदेशिक सहयोग पनि हामीले लिनुपर्छ, एक्लै हामी गर्न सक्दैनौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com